आज हामी एउटा यस्तो यात्राको गहिराईमा पुग्दैछौँ जसले दुई बिल्कुलै फरक दुनियाँलाई भनौँ न एकै ठाउँमा ल्याएर जोड्छ। कस्तो फरक दुनियाँ? एकातिर राजनीतिक तनावले तातेको काठमाडौँ, स्रोतका अनुसार जेनजी आन्दोलन चलिरहेको छ, संसद भवन चलिरहेको छ। एकदमै कोलाहलपूर्ण हो। अर्कोतिर त्यही धुवाँ र कोलाहलबाट उडेर पुगिने बेजिङ, जो एकदमै शान्त, व्यवस्थित र भविष्य जस्तै देखिन्छ। हामीसँग लक्ष्मण पोखरेलको यात्रा संस्मरण, अब रेल चढेर चीनका केही अंशहरू छन् र आज हामी यही विरोधाभासपूर्ण यात्राको अनुभवलाई केलाउँदैछौँ। हो, र यो यात्राको विश्लेषण गर्नुको मतलब केवल घुमघामको कथा भन्नु मात्रै त होइन? होइन, बिल्कुल होइन। यो त एउटा आइना जस्तै हो जसमा हामीले नेपाल र चीनको वर्तमान र सायद भविष्यको चित्र पनि देख्न सक्छौँ। एउटा नेपाली यात्रीको आँखाले देखेको त्यो तीव्र गतिको विकास, त्यो गहिरो सांस्कृतिक सम्मान अनि त्यो भविष्यको सपना, यी सबैले हाम्रो आफ्नो देशबारे के प्रश्नहरू उब्जाउँछ? आजको हाम्रो कुराकानीको केन्द्र यही हुनेछ। त्यसो भए सुरु नै त्यही पहिलो झट्काबाट गरौँ न त। काठमाडौँको त्यो तनावपूर्ण माहौलबाट निस्केर बेजिङको त्यो शान्त र व्यवस्थित संसारमा अवतरण गर्दा लेखक र उनको टोलीले कस्तो महसुस गरे होला? खै, मलाई लाग्छ त्यो केवल भौतिक यात्रा थिएन, त्यो त एउटा फरक राजनीतिक र सामाजिक प्रणालीमा प्रवेश गरे जस्तै थियो। कसरी? स्रोतमा वर्णन गरिए अनुसार नानकाई विश्वविद्यालयका प्रोफेसर चाओ वनले उनीहरूलाई फोटो हेरेरै चिन्नु अनि न्यानो स्वागत गर्नुले एउटा व्यक्तिगत सम्बन्धको सुरुवात त गर्यो, तर त्यसपछिको सेमिनार उद्घाटन कार्यक्रमले त्यो प्रणालीको फरकपनलाई छर्लङ्गै देखायो। हो, त्यो प्रसङ्ग त एकदमै रोचक छ। कुनै प्रमुख अतिथि छैन, लामो भाषणबाजी छैन, पानसमा बत्ती बाल्ने कार्यक्रम छैन, केही पनि छैन। सिधै विषयवस्तुमा प्रवेश। हामी नेपालीहरूका लागि त यो कल्पना बाहिरको कुरा हो त नि। हाम्रोमा त कार्यक्रमको उद्घाटनै आधा कार्यक्रम हुन्छ। ठ्याक्कै। तर यहाँ एउटा प्रश्न उठ्छ, के यो केवल कार्यकुशलता मात्र हो वा यसमा अलिकति त्यो मानवीय अन्तर्क्रियाको कमी पनि देखिन्छ? राम्रो प्रश्न। हाम्रो लामो भाषणबाजी र औपचारिक तामझाममा कम्तीमा एकअर्कालाई चिन्ने, अनौपचारिक कुराकानी गर्ने एउटा मौका त लुकेको हुन्छ, होइन र? हुन्छ। चीनको यो टु द पोइन्ट शैलीले समय त बचाउँछ, तर के यसले सम्बन्ध बनाउने प्रक्रियालाई अलि छिटो र भनौँ न अलि बढी औपचारिक बनाइदिन्छ कि? सायद उनीहरूको सम्बन्ध बनाउने तरिका नै फरक होला, तर जे होस् उनीहरू सिधै आफ्नो प्रस्तुतिमा लागे र प्रस्तुतिको विषय नै नेपाल चीन सम्बन्धको जग थियो, त्यो हो बौद्ध धर्म। उनीहरूले कसरी 2400 वर्ष अघि नै दुई देश धर्म र ज्ञानले जोडिएका थिए भन्ने कुरा उठाए। र त्यसमा पनि कपिलवस्तुका भिक्षु बुद्ध भद्रको कथा त झनै महत्त्वपूर्ण छ। सोच्नुस् त, आजभन्दा 1600 वर्ष अघि सन् 408 मा एउटा नेपाली भिक्षु हिँडेर चीन पुग्छन्। हिँडेरै हो, अनि त्यहाँको बौद्ध जगतमा एउटा क्रान्ति नै ल्याइदिन्छन्। उनले अनुवाद गरेको त्यो अवतंसक सूत्रलाई सामान्य रूपमा लिनु हुँदैन। त्यो अवतंसक सूत्रको खास महत्त्व के हो? स्रोतमा यसलाई महत्त्वपूर्ण ग्रन्थ भनिएको छ, तर किन? अवतंसक सूत्र महायान बौद्ध धर्मको सबैभन्दा गहिरो र दार्शनिक ग्रन्थहरूमध्ये एक मानिन्छ। यसले अब ब्रह्माण्डको समग्रता र हरेक वस्तु एक अर्कासँग कसरी जोडिएको छ भन्ने कुराको व्याख्या गर्छ। बुद्ध भद्रको अनुवादले चीनको बौद्ध चिन्तनमा ठूलो प्रभाव पारेको थियो। विशेष गरी वायन सम्प्रदायको विकासमा यसको केन्द्रीय भूमिका छ। भनेपछि यो केवल एउटा किताबको अनुवाद मात्र थिएन? थिएन, यो त नेपालबाट चीनतर्फ गएको एउटा दार्शनिक प्रवाह नै थियो। वाह! अनि यो प्रवाह एकतर्फी पनि थिएन नि। फाइयान र वेनसाङ जस्ता चीनिया यात्रीहरू पनि ज्ञानको खोजीमा नेपाल आए। हो, र उनीहरूका यात्रा वर्णनले त आज लुम्बिनीको पहिचान स्थापित गर्न समेत मद्दत गरेको छ। हो नि। बुद्ध भद्रको कथाले अर्को एउटा रोचक कुरा पनि देखाउँछ। त्यो बेला ज्ञान र धर्मको कुनै सिमाना थिएन। त्यो त हो। आज हामी भिसा, पासपोर्ट र कडा सिमानाको कुरा गर्छौँ, तर त्यति बेला एउटा भिक्षुले हिँडेरै संसारको अर्को कुनामा ज्ञानको दियो पुर्याउन सक्थ्यो। नेपालबाट चीन गएको ज्ञानको कुरा गर्दा बुद्ध भद्रको नाम आउँछ, तर कलाको कुरा गर्दा त अरण्यकोलाई कसले बिर्सन सक्छ र? सक्दैन। टोली बेजिङमा त्यही ऐतिहासिक पदचिन्ह खोज्न पुगेको थियो, होइन त? अनि त्यो खोज आफैमा एउटा सानो नाटक जस्तै बन्यो। हो, त्यो श्वेत चैत्य मतलब व्हाइट स्तूप हेर्न जाँदाको घटनाले
यात्रामा एउटा भावनात्मक उत्कर्ष नै ल्यायो। उनीहरू पुग्दा 5:05 भएको थियो र गेट ठिक 5 बजे बन्द भइसकेको थियो। त्यो क्षणको निराशा कल्पना गर्न सकिन्छ। महिनौको योजना, हजारौं किलोमिटरको यात्रा, अनि 5 मिनेटले ढिला हुँदा आफ्नो सबैभन्दा ठूलो सम्पदा हेर्न नपाउने अवस्था। तर प्रोफेसर चाउको दौडधुप, स्रोतमा वर्णन गरिए अनुसार उनी दौडिएर गए, गार्डसँग हारगुहार गरे र अन्ततः बाहिरिने ढोकाबाट उनीहरूलाई भित्र छिराइयो। त्यो केही मिनेटको तनाव र त्यसपछिको राहतले त्यो चैत्यको दर्शनलाई झनै अविस्मरणीय बनाइदियो। पक्कै पनि त्यो घटनाले अरुणिकोको महत्त्वलाई अझ गहिरोसँग अनुभव गरायो। अरुणिको केवल एक कलाकार थिएनन्, उनी एक सांस्कृतिक राजदूत थिए। 13औं शताब्दीमा उनले बनाएको त्यो 51 मिटर अग्लो चैत्य आज पनि बेजिङको मुटुमा नेपालको पहिचान बनेर उभिएको छ। त्यो केवल ढुङ्गा र माटोको संरचना होइन, त्यो दुई देशबीचको जीवित सम्बन्धको भौतिक प्रतीक हो। त्यसैले त नेपालीहरूलाई त्यहाँ निशुल्क प्रवेश दिन्छ। त्यो सम्मान हो जुन पैसाभन्दा धेरै माथि छ। अरणेको त्यो ऐतिहासिक बेजिङबाट अब आधुनिक बेजिङतिर लागौं। टोलीले त्यहाँको विशाल ओलम्पिक स्टेडियम बर्ड्स नेस्ट देख्यो। अनि सरकारी टेलिभिजन सीसीटीभीको अत्याधुनिक स्टुडियो पनि घुम्यो। नमस्कार, सीसी टेलिभिजनको स्टुडियोबाट तपाईलाई स्वागत छ। आज हामी चाइनाको बेजिङबाट नेपालका खबरहरू सुन्दैछौँ। यो छेनबायन स्क्वायर हो, जहाँ अस्ति विश्वका ठुला सशक्त नेताहरूलाई बोलाएर चीनले सैनिक परेड गरेको थियो। त्यो नजिकै छौँ हामीहरू, देखिन्छ कि पारी हो। तर लेखकलाई सबैभन्दा आश्चर्यमा पार्ने कुरा त बेजिङ सहर रातको 10 बजे नै लगभग सुनसान हुनु थियो। हो त नि हो। र यो सानो अब्जर्भेसनले चीनको समाज र त्यो कार्य संस्कृतिबारे धेरै कुरा भन्छ। कि यो केवल अनुशासन हो वा राज्य निर्देशित सामाजिक नियन्त्रणको एउटा रूप, वा उत्पादकतासँग जोडिएको छ। चाँडै सुत्ने, बिहान चाँडै उठेर काममा लाग्ने हो। यसको एउटै सरल उत्तर छैन। तर यसले के देखाउँछ भने चीनको आधुनिकता पश्चिमा आधुनिकताको नक्कल मात्र होइन, यसको आफ्नै सामाजिक लय छ। अनि यही विशाल, व्यवस्थित र अलि अपरिचित जस्तो लाग्ने सहरको बीचमा उनीहरूले एउटा यस्तो ठाउँ भेट्टाए जहाँ उनीहरूले घरकै अनुभव गरे। सगरमाथा होटल हो। त्यो प्रसङ्ग भावनात्मक रूपमा निकै शक्तिशाली छ। दिनभरि चीनको प्रविधि, विकास र व्यवस्थापन देखेर थाकेको मन जब त्यो होटलभित्र पस्छ तब उसले आफ्नै पहिचानको न्यानोपन महसुस गर्छ। हो, होटलभित्र नेपाली काष्ठकला, लुम्बिनी र बौद्धका तस्बिरहरू, नेपाली खाना, यो सबैले एउटा मनोवैज्ञानिक राहत दिन्छ। तर सबैभन्दा महत्त्वपूर्ण कुरा, प्रवेशद्वारमा ठूलो अक्षरले लेखिएको त्यो वाक्य, बुद्ध वाज बोर्न इन नेपाल। संसारको शक्ति केन्द्र मानिने बेजिङको मुटुमा आफ्नो राष्ट्रिय गौरवको त्यो उद्घोष पर्दाको गर्व, त्यो कस्तो होला? हो, त्यो केवल एउटा वाक्य होइन, त्यो सांस्कृतिक आत्मविश्वासको प्रदर्शन हो। यसले देखाउँछ कि विदेशमा आफ्नो पहिचान स्थापित गर्न ठूलो स्वरले कराउनु पर्दैन। साना साना तर अर्थपूर्ण प्रयासहरूले पनि ठूलो प्रभाव पार्छ। त्यो होटल बेजिङमा रहेको एउटा सानो तर सशक्त नेपाल जस्तै हो। एकदम। अब त्यो अनुभवको कुरा गरौँ जसले लेखकलाई सबैभन्दा बढी स्तब्ध बनायो। रेल यात्रा हो, त्यो बेजिङबाट थेन्चिनसम्मको उच्च गतिको रेल यात्रा। किताबमा यसलाई उडिरहेको रेल भनेर वर्णन गरिएको छ। लगभग 400 किलोमिटर प्रति घण्टाको गति हो। त्यो गतिमा 120 किलोमिटरको दूरी केवल 30 मिनेटमा पार गर्नु, यो त हामीले विज्ञान कथामा मात्र पढेको कुरा जस्तो भयो नि। यो अनुभवले विकासको गति भन्ने अमूर्त कुरालाई मूर्त रूप दिन्छ। नेपालमा विकासको कुरा गर्दा सडक पिच हुनुलाई ठूलो उपलब्धि मान्छौं, तर चीनले गतिलाई नै विकासको मापक बनाएको छ। यो केवल यात्रु ओसार्ने कुरा मात्रै रहेनछ। यो गतिले सहरहरूलाई जोड्छ, आर्थिक अवसरहरू सिर्जना गर्छ र मानिसहरूको समयको मूल्यलाई सम्मान गर्छ। भनौँ न, यो चीनको आर्थिक विकासको मेरुदण्ड हो। अनि थेन्चिनको बन्दरगाहमा देखेको दृश्यले त यो भविष्यको झलकलाई अझै स्पष्ट बनायो। चालक बिनाका ट्रकहरूले आफै कन्टेनर ओसार पसार गरिरहेको दृश्य, त्यो त पूर्ण रूपमा स्वचालित प्रणाली भयो। हो। त्यसले चीनको आपूर्ति प्रणाली मतलब सप्लाई चेन
कति प्रविधि सञ्चालित र कुशल छ भन्ने देखाउँछ। जहाँ मानव हस्तक्षेप न्यूनतम हुन्छ त्यहाँ गल्ती हुने सम्भावना पनि कम हुन्छ र दक्षता अधिकतम हुन्छ। यो त उनीहरूको राष्ट्रिय दर्शनकै एउटा अङ्ग जस्तो देखियो। हो, प्रविधिको प्रयोग गरेर मानवीय सीमाहरूलाई पार गर्ने। र यही गतिको प्रसङ्गले उनीहरूको यात्रालाई भविष्यको एउटा ठूलो आशा र शङ्कासँग लगेर जोड्छ। त्यो रेलमार्गको नक्सा हो। छेन्दु सहरमा उनीहरूले केरुङ काठमाडौँ लुम्बिनी पोखरा रेलमार्गको प्रस्तावित नक्सा देखे। त्यहाँ नानकाई विश्वविद्यालयका एक प्राध्यापकले निकै ढुक्क भएर भनेछन्। के भनेछन्? तपाईहरू अहिले हवाईजहाजमा आउनुभयो, सन् 2030मा तपाईहरूसँग रेलको विकल्प हुनेछ। यो भनाइमा चीनको आत्मविश्वास झल्किन्छ। उनीहरूको लागि यो केवल एउटा इन्जिनियरिङ परियोजना हो। हो, उनीहरूले आफ्नो देशमा यस्ता असम्भव लाग्ने परियोजनाहरूलाई सम्भव बनाएर देखाइसकेका छन्। हो नि, त्यसैले उनको लागि यो भविष्यवाणी गर्नु स्वाभाविक थियो। तर लेखकले भने यो कुरामा शङ्का व्यक्त गरेका छन्। उनलाई यो सपना जस्तै लाग्यो। एकातिर चीनिया प्राध्यापकको आत्मविश्वास, अर्कोतिर नेपाली लेखकको शङ्का। यो द्वन्द्वले नै सायद यो परियोजनाको यथार्थलाई ठिकसँग चित्रण गर्छ, होइन र? बिल्कुल। यो केवल प्रविधि र पैसाको कुरा मात्र होइन, यो राजनीतिक इच्छा शक्ति, भू राजनीतिक सन्तुलन र राष्ट्रिय कार्यान्वयन क्षमताको कुरा हो। चीनिया पक्ष आफ्नो क्षमतामा विश्वस्त छ, तर नेपाली पक्ष आफ्नै आन्तरिक जटिलता र अस्थिरता देखेर शङ्कालु छ। त्यो रेलमार्ग नेपालको लागि गेम चेन्जर त हुन सक्छ, तर त्यो सपना जति नजिक देखाइन्छ हामीलाई त्यति नै टाढा महसुस हुन्छ। यो आशा र यथार्थ बीचको ठूलो खाडल हो। त्यसो भए यो पुरै यात्रालाई समेटेर हेर्दा यसबाट निस्कने मुख्य निष्कर्ष के हो त? लेखकले त भनेका छन् दूरदर्शी नेता र अनुशासित नागरिक भए देश बन्छ। तर यो अलि सामान्य निष्कर्ष भएन र? भयो, अलि सामान्य भयो। मलाई लाग्छ यो यात्राले अझ गहिरो र विशिष्ट कुरा देखाउँछ। के हो त्यो? चीनको सफलताको सूत्र भनेको पहिचानको सम्मान र भविष्यको गतिको सन्तुलित मिश्रण। उनीहरू हजारौं वर्ष पुराना बुद्धभद्र र अरुणिकोलाई उत्तिकै सम्मान गर्छन्, तर त्यही सम्मानमा अल्झिएर 400 किमीको गतिमा दौड्ने रेल बनाउन रोकिँदैन। अर्थात् उनीहरूको लागि इतिहास प्रेरणाको स्रोत हो, तर गति भविष्यको ग्यारेन्टी। यहाँनिर निकै महत्त्वपूर्ण कुरा आयो कि नेपाल आफ्नो गौरवशाली इतिहासको सम्मान गर्नमा मात्र अल्झिएर भविष्यको गति समाउन चुकिरहेको छ। स्रोतले अप्रत्यक्ष रूपमा यही प्रश्न उठाएको जस्तो देखिन्छ। हो त, हामी अर्निको र बुद्धको कुरा गरेर गर्व गर्छौं, तर हाम्रो वर्तमानको गति कछुवाको जस्तो छ। दुःखको कुरा हो। यो यात्राले देखाउँछ कि नेपाल चीन सम्बन्ध एकैपटक धेरै बाटोमा हिँडिरहेको छ। प्राचीन सांस्कृतिक सम्बन्धको बाटो, आधुनिक पूर्वाधार विकासको बाटो र नागरिक स्तरको आदान प्रदानको बाटो। तर महत्त्वपूर्ण कुरा के हो भने चीन यी सबै बाटोमा एकैसाथ तीव्र गतिमा दौडिरहेको छ, जबकि हामी एउटै बाटोमा पनि बिस्तारै हिँडिरहेका छौँ। आजको मिति नोभेम्बर 2025 हो। ती चिनिया प्राध्यापकले सन् 2030 सम्ममा काठमाडौँमा रेल पुग्ने भविष्यवाणी गरेका थिए। अब सोच्नको लागि एउटा प्रश्न छोडेर जाउँ। भन्नुहोस्। अबको ठीक 5 वर्षमा त्यो चिनिया प्राध्यापकको आत्मविश्वास र लेखकको शङ्का मध्ये कुन चाहिँ यथार्थको नजिक पुग्ला? के नेपालले आफ्नो गति बढाएर त्यो सपनालाई भेटाउन सक्यो, वा हामी फेरि पनि इतिहासकै कुरा गरेर बसिरहेका हुनेछौँ? There are a lot of tourists and businessmen on these flights, so sometimes it's difficult to book the tickets as well. And university is one of the best university
in China as Nankai University. You visited in Tianjin, and we do wish you enjoy this visit. And we also, I also want to introduce some arrangements for tomorrow. Tomorrow morning, you will go to the Eastern Industry Park of our city. Because in this city is famous for the industry of all kinds of industry, including the electronic factories, something. And there, in the past 60 years, we set a lot of electronic factories there. So nowadays, they have moved to the other places or the countryside. So our government set up some park or some shopping area there. You also can do your shopping there. I do recommend you do some shopping there, because the shop there really have different characteristics there.